हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। आजको यस भिडियो सेसनमा हामी पढ्न गइरहेछौँ डिस्टेन्स भनेको के हो, डिस्प्लेसमेन्ट भनेको के हो, त्यसपछि स्पिड र भेलोसिटी भनेको के हो र यिनीहरूको बीचमा के डिफरेन्सेस छ, त्यसपछि भेलोसिटी टाइम ग्राफ भनेको के हो र एक्सेलरेसन भनेको के हो। यसै सानो कुराहरूलाई लिएर आजको हाम्रो भिडियो सेसन हुन गइरहेछ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। हाम्रो पहिलो टपिक भनेको डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट हो। सानैदेखि सुन्दै आएको टर्म हो। बेसिकली डिस्टेन्स भनेको कुनै पनि एउटा मुभिङ अब्जेक्टले या मुभिङ पोइन्टले जुन पाथ ट्राभल गर्छ त्यो पाथको त्यो रुटको एक्चुअल लेन्थलाई नै डिस्टेन्स भनिन्छ। यहाँ जब हामी डिस्टेन्स भनिरहेछौँ त्यो बेसिकली डिस्टेन्स ट्राभल्ड हो, जसलाई हामी सर्टकटमा यहाँ डिस्टेन्स भनिरहेछौँ। याद राख्नु होला, डिस्टेन्स भनेको एउटा स्केलर क्वान्टिटी हो, त्यसैले त्यसले अल्जेब्रिक ल अफ एडिसनलाई फलो गर्छ। यसै कुराहरूलाई बुझ्नुको लागि अब हामी केही इक्जाम्पल्सहरू लिन गइरहेछौँ। स्क्रिनमा हेर्नु होला, हामीसँग यहाँ दुईटा पोइन्ट छ ए एन्ड बी। ए भनेको हाम्रो हाउस हो, होम हो, जहाँबाट एउटा स्टुडेन्टले ट्राभल गरिरहेछ स्कुलसम्म, र स्कुल भनेको यहाँ बी लोकेसनमा हामी हेराइरहेछौँ। सो दिस इज स्कुल एन्ड दिस इज हाउस। ओके, अब यो हाउसबाट स्कुलसम्म जानुको लागि त्यो स्टुडेन्टसँग तीनवटा अप्सन छ। या त त्यो फर्स्ट रुटबाट जाओस्, या त त्यो सेकेन्ड रुटबाट जाओस्, या त त्यो थर्ड रुटबाट जाओस्। सो टोटल यहाँ तीनवटा रुट छ। फर्स्ट रुटबाट जाने हो भने त्यसलाई टोटल 500 मिटरको डिस्टेन्स ट्राभल गर्नुपर्छ। त्यसरी नै सेकेन्ड रुटबाट जाने हो भने त्यसलाई टोटल 100 मिटरको डिस्टेन्स ट्राभल गर्नुपर्छ। त्यसरी नै त्यसलाई थर्ड रुटबाट जाने हो भने टोटल 400 मिटरको डिस्टेन्स ट्राभल गर्नुपर्छ। सो एकछिनको लागि मानौँ कि त्यो स्टुडेन्टले फर्स्ट रुटलाई फलो गर्यो र फर्स्ट रुटलाई फलो गर्दा त्यसले यो जुन कर्भ पाथ फलो गरेको छ यसमा कन्टिन्युअसली उसको डाइरेक्सन चेन्ज भएको छ। सो फर्स्ट रुटबाट जाने हो भने त्यसले कर्भ पाथ फलो गर्नुपर्छ। सेकेन्ड रुटबाट जाने हो भने स्ट्रेट लाइन पाथ कभर हुन्छ, र थर्ड रुटबाट जाने हो भने फेरि त्यहाँ कर्भ पाथ फलो हुन्छ। सो सेकेन्ड रुट मात्रै छ जसबाट त्यसले स्ट्रेट लाइनमा जान सक्छ। सो इनकेस अगर त्यसले फर्स्ट रुट फलो गरेको छ भने त्यसको टोटल डिस्टेन्स भनेको यहाँ 500 मिटर हुन जान्छ। द्याट विल बी 500 पहिलो रुटको लागि, र त्यसरी नै त्यसको डिस्प्लेसमेन्ट हुन जान्छ 100 मिटर। मोस्ट अफ द मान्छेसँग यहाँ कन्फ्युजन के हुन्छ कि किनभने फर्स्ट रुट कर्भड पाथ हो त्यसैले त्यहाँ डिस्प्लेसमेन्ट कभर भएको छैन। याद राख्नु होला, डिस्प्लेसमेन्ट वर्ड युज गर्नुको लागि यो नेसेसरी छैन कि अब्जेक्ट स्ट्रेट लाइनमा नै मुभ गर्नुपर्छ। डिस्प्लेसमेन्ट भनेको इनिशियल पोजिसन र फाइनल पोजिसनको बीचको मिनिमम ग्याप हो। सो ए र बी को मिनिमम ग्याप भनेको यहाँ 100 मिटर हो। त्यसैले फर्स्ट रुटबाट जाँदा पनि डिस्प्लेसमेन्ट डिफाइन्ड नै हुन्छ। रिपिट गर्दा सेकेन्ड रुटबाट नि त्यसलाई जानुपर्छ त्यो नेसेसरी छैन। सो फर्स्ट रुटको लागि पनि डिस्प्लेसमेन्ट डिफाइन्ड नै हुन्छ र त्यो यहाँ 100 मिटर हुन जान्छ। त्यसरी नै यदि त्यो सेकेन्ड रुटबाट जाने हो भने the distance will be, yes, that will be 100 meter and displacement will be again 100 meter but due east। त्यसो भए जहिले पनि हामीले डिस्प्लेसमेन्ट भन्दा हामीले त्यहाँ डाइरेक्सन पनि स्पेसिफाई गर्नुपर्ने हुन्छ, किनभने डिस्प्लेसमेन्ट एउटा फिक्स्ड डाइरेक्सनमा हुन्छ र त्यो एउटा भेक्टर क्वान्टिटी हो, र भेक्टर क्वान्टिटीलाई कम्प्लिटली स्पेसिफाई गर्नुको लागि हामीले त्यसको डाइरेक्सन भन्नु नै पर्ने हुन्छ।
सो सेकेन्ड रुटबाट हेर्दा हामीले के पायो कि डिस्टेन्स र डिस्प्लेसमेन्ट दुवै म्याग्निट्युडमा इक्वल छ। सो हामीले के भन्न मिल्छ कि यहाँ डिस्टेन्स इज इक्वल टु डिस्प्लेसमेन्ट। र फर्स्ट केसको कुरा गर्ने हो भने हामीले के पाथ्यौ, फर्स्ट केसमा डिस्टेन्स वाज ग्रेटर देन डिस्प्लेसमेन्ट। सो कर्व्ड पाथबाट अब्जेक्ट मुभ गर्दा डिस्टेन्स डिस्प्लेसमेन्ट भन्दा ठुलो हुन जान्छ। त्यसरी नै स्ट्रेट लाइनमा अब्जेक्टले मुभ गर्दा डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल हुन जान्छ। त्यही हामीले थर्ड रुटको कुरा गर्ने हो भने थर्ड रुटको लागि हामीले के भन्न मिल्छ कि डिस्टेन्स इज 100 मिटर एन्ड सरी द्याट्स 400 मिटर and displacement is that is again 100 meter due east। यो तीनटै एक्जाम्पलबाट हामीले अब्जर्भ गर्ने हो भने जुन डिस्प्लेसमेन्ट छ त्यो मात्र इनिशियल पोजिसन र फाइनल पोजिसनमा डिपेन्ड गर्छ। फर्स्ट केस र सेकेन्ड केस र थर्ड केस तीनटै रुटको लागि डिस्प्लेसमेन्ट सेम छ 100 मिटर ड्यू ईस्ट। तर फर्स्ट केसमा डिस्टेन्स जहाँ हाम्रो 500 मिटर छ, सेकेन्ड केसमा डिस्टेन्स 100 मिटर छ, त्यही थर्ड केसमा डिस्टेन्स 400 मिटर छ। सो डिस्टेन्स इनिशियल पोजिसन र फाइनल पोजिसनको सँगै जुन रुट छ, जुन पाथ छ, जुन ट्र्याजेक्टरी फलो भएको छ त्यसमा पनि डिपेन्ड गर्छ। यही रिजन छ कि हामी डिस्टेन्सलाई हामी पाथ फङ्सन भन्छौँ, त्यही डिस्प्लेसमेन्टलाई हामी स्टेट फंक्शन भन्छौँ। सो स्टेट फंक्शन मात्रै इनिशियल र फाइनल कन्फिगरेसन पोजिसनमा डिपेन्ड गर्छ। त्यही पाथ फंक्शन भनेको रुट जुन छ हामीले त्यो कन्फिगरेसन एक्वायर गर्नुको लागि जुन बाटो एक्वायर गरेको छौँ त्यसमा पनि डिपेन्ड गर्छ। र याद राख्नु होला डिस्टेन्स स्केलर क्वान्टिटी भएको कारणले हामीले त्यसमा कुनै एउटा पार्टिकुलर डाइरेक्सन नभएको कारणले हामी त्यसको एउटा डाइरेक्सन स्पेसिफाई गर्न सक्दैनौँ। त्यही डिस्प्लेसमेन्टसँग एउटा पार्टिकुलर डाइरेक्सन एसोसिएटेड भएको कारणले त्यसले एउटा भेक्टर ल अफ एडिसनलाई फलो गरेको कारणले हामीले त्यहाँ चाहिँ डाइरेक्सन पनि स्पेसिफाई गर्नु नै पर्ने हुन्छ। सो डिस्टेन्स डिस्प्लेसमेन्ट भन्दा ठुलो पनि हुन सक्छ र इक्वल पनि हुन सक्छ, तर डिस्टेन्स डिस्प्लेसमेन्ट भन्दा कहिले सानो हुन सक्दैन। इन केस अब्जेक्ट कर्व पाथमा मुभ गर्दा डिस्टेन्स जहिले पनि डिस्प्लेसमेन्ट भन्दा ठुलो हुन्छ। त्यसरी नै अब्जेक्ट स्ट्रेट लाइनमा मुभ गर्यो बिना डाइरेक्सन रिभर्स गरिकन त्यो सिचुएसनमा डिस्टेन्स र डिस्प्लेसमेन्ट दुवैको म्याग्निट्युड इक्वल हुन्छ। त्यही इन केस डाइरेक्सन रिभर्स भयो भने त्यहाँ हामीले के भन्न मिल्छ कि फेरि डिस्टेन्स डिस्प्लेसमेन्ट भन्दा ठुलो हुन्छ। यस कुरालाई बुझ्नको लागि हामी इक्जाम्पल लिइरहेछौँ। लेट अस सपोज कि हामीसँग एउटा क्रिकेट बल छ र त्यसलाई हामीले ग्राउन्डबाट ठ्याक्कै माथि फ्याँक्यो र माथि फ्याँकेपछि त्यो सर्टेन हाइटमा गएर त्यहाँ स्टप हुन्छ र फेरि त्यो रिटर्न ब्याक हुन्छ ग्राउन्डमा नै। सो लेट्स से कि माथि जाने बेलामा त्यसले डिस्प्लेसमेन्ट कभर गरेको थियो 100 मिटर, त्यसरी नै तल आउने बेलामा डिस्प्लेसमेन्ट कभर गर्यो 100 मिटर। सो त्यो एबाट बीमा गयो र ब्याक फेरि बीबाट एमा आयो अगेन। सो यहाँ चाहिँ हामीले टोटल डिस्टेन्सको कुरा गर्ने हो भने ए टु ब्याक ए। सो पहिला त्यो एबाट बीमा गयो र फेरि बीबाट एमा आयो। सो यहाँ टोटल डिस्टेन्स कति भयो त? सो डिस्टेन्स पाथमा डिपेन्ड गर्छ र त्यो स्केलर क्वान्टिटी छ। सो दुवै केसमा हामी S1 प्लस S2 लाई एड गर्न गइरहेको छु। सो द्याट विल बी 100 मिटर प्लस 100 मिटर एन्ड द्याट विल बी टोटल 200 मिटर। त्यही डिस्प्लेसमेन्टको कुरा गर्ने हो भने डिस्प्लेसमेन्ट एउटा भेक्टर क्वान्टिटी हो र हामीलाई थाहा छ भेक्टर क्वान्टिटीलाई डिल गर्ने बेलामा हामीले भेक्टर ल अफ एडिसन लगाउनु पर्ने हुन्छ। सो द्याट विल बी S1 प्लस S2 र हामीले माथिलाई प्लस मान्ने हो भने तललाई माइनस मान्न सकिन्छ। यहाँ प्लस र माइनसले डाइरेक्सन हेराइरहेको छ। सो द्याट विल बी प्लस 100 मिटर माइनस 100 मिटर एन्ड द्याट विल बी टोटल 0। सो डिस्प्लेसमेन्ट यहाँ नल भेक्टर आयो त। सो डिस्प्लेसमेन्ट रुटमा पनि डिपेन्ड गर्छ र एज वेल एज यहाँ डिस्प्लेसमेन्ट स्ट्रेट लाइनमा अब्जेक्ट मुभ गर्दा पनि डिस्टेन्स भन्दा सानो हुन गयो किनभने अब्जेक्टले पाथ रिभर्स गर्यो। सो अब हामी डिस्टेन्स टाइम ग्राफको स्लोप र एरिया हेर्न गइरहेको छौँ।
हामीसँग यहाँ डायग्राम छ। यो डायग्राम हामीसँग एक्स एक्सिसमा हामीले टाइम प्लोट गरेको छौँ र वाई एक्सिसमा हामीले यहाँ डिस्टेन्स प्लोट गरेको छौँ। ओके, सो हामी के हेरिरहेको छौँ कि टाइम अनुसार मुभिङ अब्जेक्टको डिस्टेन्स कभर्ड जुन छ त्यो बढ्दै गइरहेछ। याद राख्नु होला, जहिले पनि मुभिङ अब्जेक्टको टाइम अनुसार डिस्टेन्स बढ्ने नै गर्छ, कहिले पनि त्यो घट्दैन या जेरो हुँदैन। मुभिङ अब्जेक्टले कहिले पनि टोटल डिस्टेन्स जिरो ट्राभल गर्दैन। त्यही मुभिङ अब्जेक्टले टाइम इन्क्रिज गर्नुको साथ डिस्प्लेसमेन्ट इन्क्रिज पनि गर्न सक्छ या डिक्रिज पनि गर्न सक्छ, यहाँसम्म कि त्यो जेरो पनि हुनसक्छ या नेगेटिभ पनि हुनसक्छ। तर डिस्टेन्स कभर्ड बाई मुभिङ अब्जेक्ट इज अलवेज पोजिटिभ भ्यालु, द्याट इज नन जेरो, द्याट इज नाइदर नेगेटिभ। ओके, सो यहाँ के हामी हेरिरहेको छौँ कि यहाँ ठ्याक्कै 10 सेकेन्ड पछि यो 10 सेकेन्डमा त्यसले 100 मिटरको डिस्टेन्स ट्राभल गरेको छ। त्यसरी नै यहाँ 20 सेकेन्डमा 200 मिटरको डिस्टेन्स ट्राभल गरेको छ। त्यस्तै 30 सेकेन्डमा 300 मिटरको डिस्टेन्स ट्राभल गरेको छ। त्यस्तै 40 सेकेन्डमा 400 मिटरको डिस्टेन्स ट्राभल गरेको छ। त्यस्तै 50 सेकेन्डमा 500 मिटरको डिस्टेन्स ट्राभल गरेको छ। सो यहाँ हामी के हेरिरहेको छौँ कि एउटा डिस्टेन्स र टाइमको जुन रेसियो छ त्यो चाहिँ कन्स्टेन्ट आइरहेछ। सो डिस्टेन्सलाई हामीले यहाँ टाइमसँग डिभाइड गर्ने हो भने, लेट्स से हामीले 50 सेकेन्डको टाइम लिइरहेको छौँ भने त्यहाँ डिस्टेन्स 500 मिटर छ र टाइम यहाँ 50 सेकेन्ड छ। सो द्याट विल बी 500 0 0 क्यान्सल, सो द्याट इज 10 मिटर पर सेकेन्ड। सो यही 10 मिटर पर सेकेन्डलाई हामीले के भन्ने हो त, स्पिड भन्ने हो। ओके, सो बेसिकली डिस्टेन्स टाइम ग्राफको जुन स्लोप छ त्यसले के दिन्छ, स्पिड दिन्छ। किनभने हामीसँग इक्वेसन हुन्छ y = mx + c। हामी यो हेर्न गइरहेको छौँ कि डिस्टेन्स टाइम ग्राफको स्लोपले स्पिड दिन्छ। अब हामीले यहाँ किनभने यो लाइन ओरिजिनबाट पास गरिरहेको छ त्यसैले यसमा यहाँ चाहिँ c को भ्यालु के हुन जान्छ त, 0 हुन जान्छ। सो अब हामीले यहाँ के भन्न मिल्छ, y = mx। सो यहाँबाट हामीले के भन्न मिल्छ, m = y/x। र हामीले y मा के राखेका छौँ, डिस्टेन्स राखेका छौँ र x मा हामीले के राखेका छौँ, टाइम राखेका छौँ। र हामीलाई थाहा छ डिस्टेन्स बाई टाइमलाई हामी के भन्छौँ त, स्पिड भन्छौँ। यही रिजन छ कि डिस्टेन्स टाइम ग्राफको स्लोपलाई हामीले जहिले पनि स्पिड क्यालकुलेट गर्नुको लागि युज गर्ने गर्छौँ। याद राख्नु होला, डिस्टेन्स टाइम ग्राफको ग्राफ इनकेस स्ट्रेट लाइन छ भने र हामीलाई थाहा छ स्ट्रेट लाइनको स्लोप एउटै हुन्छ, त्यहाँ m कन्स्ट्यान्ट हुन जान्छ र m कन्स्ट्यान्ट हुँदा त्यहाँ हामीले स्पिडलाई कन्स्ट्यान्ट मान्नुपर्ने हुन्छ। सो दिस इज युनिफर्म मोसन। यो हाम्रो चाहिँ युनिफर्म मोसनको कुरा भयो र युनिफर्म स्पिडको एक्चुअली कुरा भयो, किनभने यहाँ स्पिड के छ त, कन्स्ट्यान्ट छ। सो अब हामीले यसको एरियाको कुरा गर्ने हो भने यही ग्राफको हामीले एरियालाई निकाल्यो भने के आउँछ त। सो हामीसँग यहाँ ग्राफ छ एक्स एक्सिस र एक्स एक्सिसमा हामीले टाइम प्लोट गरेका छौँ, दिस इज टाइम, र वाई एक्सिसमा हामीले स्पिड प्लोट गरेका छौँ। र यहाँ हामीले के पाइरहेको छौँ कि 10 सेकेन्ड पछि अब्जेक्टको स्पिड 10 मिटर पर सेकेन्ड छ, 20 सेकेन्ड पछि पनि 10 मिटर पर सेकेन्ड नै छ, र 30 सेकेन्ड पछि पनि 10 मिटर पर सेकेन्ड नै छ, 40 सेकेन्ड पछि पनि 10 मिटर पर सेकेन्ड नै छ, र 50 सेकेन्ड पछि पनि त्यसको 10 मिटर पर सेकेन्ड नै छ। सो हामीले यहाँ के भन्न मिल्छ, स्पिड के छ त, कन्स्ट्यान्ट छ, किनभने यहाँ y को भ्यालु हामी हेरिरहेको छौँ कन्स्ट्यान्ट छ। ओके, अब हामीले यसको एरिया निकाल्ने हो भने, यो टाइमको लागि हामीले एरिया निकाल्ने हो भने हाम्रो चाहिँ भ्यालु के आउँछ त, हामी 50 सेकेन्डको लागि यो ग्राफको यति पोर्सनको एरिया निकाल्न गइरहेको छौँ। सो हामीलाई थाहा छ एरियाको फर्मुला के हुन्छ। सो एरिया इज इक्वल टु, यो रेक्टेङ्गल छ, रेक्टेङ्गलको एरिया हुन्छ L × B। सो L भनेको यहाँ टाइम हो र टाइम हाम्रो कति सेकेन्ड छ त, 50 सेकेन्ड छ, र ब्रेथ भनेको स्पिड हो। सो 10 मिटर पर सेकेन्ड। सो सेकेन्ड क्यान्सल भयो। सो 50 × 10 कति भयो त, 500 मिटर भयो। एकछिन पहिला हामीले 10 सेकेन्ड पछिको 50 सेकेन्ड पछिको डिस्टेन्स निकालेको थियो, त्यो ग्राफमा कति थियो त, 500 थियो, र यहाँ पनि हाम्रो कति भ्यालु आयो त, 500 नै आयो। र मिटर भनेको डिस्टेन्स हो, त्यसैले हामीले यसलाई के भन्नुपर्ने हुन्छ, डिस्टेन्स भन्नुपर्ने हुन्छ। सो बेसिकली एक्चुअली हामीले लेन्थको कुरा गर्ने हो भने हामीले टाइम लियो, र ब्रेथको कुरा गर्ने हो भने हामीले स्पिड लियो। र हामी सबैलाई थाहा छ टाइम इन्टु स्पिड भनेको के नै हो त, टाइम इन्टु स्पिड भनेको हाम्रो डिस्टेन्स हो। त्यसैले हामीले के बुझ्यो त, स्पिड टाइम ग्राफको एरिया निकाल्ने हो भने हाम्रो डाइरेक्टली डिस्टेन्स आउँछ, त्यही डिस्टेन्स टाइम ग्राफको हामीले स्लोप निकाल्ने हो भने हाम्रो के आउँछ त, स्पिड आउँछ। त्यसैले यो कन्क्लुजनलाई हामीले जहिले पनि याद राख्नुपर्ने हुन्छ। सो हामीसँग डिस्टेन्स टाइम ग्राफ छ र अर्को साइडमा हामीसँग डिस्प्लेसमेन्ट टाइम ग्राफ छ। र डिस्टेन्स टाइम ग्राफको हामीले एक साइडमा स्लोप निकालेको छौँ
त्यसो भए हाम्रो डिस्टेन्स टाइम ग्राफको स्लोपले के दिन्छ त स्पिड दिन्छ। त्यसरी डिस्प्लेसमेन्ट टाइम ग्राफको स्लोपले हामीलाई के दिन्छ त यस भेलोसिटी दिन्छ। ओके, त्यसरी नै हामीले ठ्याक्कै स्पिड टाइम ग्राफ लिने हो भने अर्को साइडमा अर्को ग्राफमा स्पिड टाइम ग्राफ, त्यसरी नै हामीले भेलोसिटी टाइम ग्राफ लिने हो भने हामीले यहाँ एरिया निकालिरहेको छौँ। सो एरियामा एल इन्टु बी हुन्छ। सो स्पिड र टाइमलाई मल्टिप्लाई गर्दा के आउँछ एल इन्टु बीलाई स्पिड र टाइमलाई मल्टिप्लाई गर्दा हामीसँग डिस्टेन्स आउँछ। त्यसरी नै यसलाई भेलोसिटीलाई टाइमसँग मल्टिप्लाई गर्दा एल इन्टु बी गर्दा के आउँछ भेलोसिटी इन्टु टाइम इज डिस्प्लेसमेन्ट। सो द्याट विल गिभ डिस्प्लेसमेन्ट। सो अब हामी डिस्टेन्स र डिस्प्लेसमेन्टलाई अझै क्लियर गर्नुको लागि एउटा अझै इक्जाम्पल लिन गइरहेको छौँ। सो यहाँ चाहिँ हामीसँग इक्जाम्पल छ, यहाँ मिस्टर ए छ र यो मिस्टर एलाई हामीले फर्स्ट पोजिसन यहाँ राखेका छौँ 1 नम्बर पोजिसनमा। अब यहाँ हामीसँग सर्कुलर पाथ छ जसको रेडियस हामीले यहाँ 7 मिटर मानिरहेछौँ। सो द रेडियस इज 7 मिटर। सो रेडियस 7 मिटर भएको कारणले यहाँ हाम्रो डायमिटर 7 + 7 14 मिटर हुन जान्छ, किनभने हामीले यहाँ रेडियस 7 मिटर मानेका छौँ। ओके, सो इन द्याट कन्डिसन त्यसलाई हामीले 1 बाट 2 मा मुभ गर्न लगायो। सो फाइनली यो मान्छे 1 बाट 2 मा यहाँ आइसक्यो। सो यहाँ 1 बाट 2 मा जाँदा त्यसले कति डिस्टेन्स ट्राभल गर्यो र कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो यो चाहिँ कसरी निकाल्ने। सो 1 देखि 2 मा जानुको मिनिङ के भयो त त्यसले सर्कमफेरेन्सको यो टोटल यो जुन हामीसँग सर्कल छ यसको सर्कमफेरेन्स चाहिँ कसरी निकाल्ने। सो सर्कमफेरेन्सको फर्मुला हुन्छ 2πr। सो द्याट इज 2 इन्टु अनि पाई भनेको 22/7 हो, रेडियस भनेको हाम्रो यहाँ 7 छ। सो 7 7 क्यान्सल भयो। सो 22 इन्टु 22 इज हाउ मच द्याट्स 44 मिटर। ओके, सो यहाँ यसले के गरेको छ यो सर्कमफेरेन्सको चारवटा, यो हामीलाई थाहा छ यो सर्कलमा चारवटा इक्वल पार्ट्स हुन्छ। सो यसले फर्स्ट पार्ट मात्रै ट्राभल गरेको छ, सेकेन्ड पार्ट र थर्ड पार्ट र फोर्थ पार्ट ट्राभल गर्न बाँकी छ। सो त्यसले 1 बाट 2 मा ट्राभल गर्दा, सो 1 बाट 2 मा ट्राभल गर्दा त्यसको डिस्टेन्स भनेको के भयो त लेन्थ अफ द आर्क नै हो। यहाँ यो आर्क भनेको यहाँ कति भयो त सर्कमफेरेन्सको 1/4। सो द्याट विल बी 44/4 र 44 लाई 4 सँग डिवाइड गर्दा हाम्रो कति आयो त 11 मिटर। सो यहाँ त्यसको डिस्टेन्स 11 मिटर आयो। अब डिस्प्लेसमेन्ट निकाल्ने हो भने हामीले चाहिँ यो दुईटा पोइन्टलाई एड जोइन गर्नुपर्ने हुन्छ। सो यो दुईटा पोइन्टलाई हामीले जोइन गर्ने बित्तिकै हाम्रो हाइपोटेनस यहाँ रेडी भयो। यो 7 छ, यो 7 छ। सो पाइथागोरस थ्योरम अनुसार हामीले त्यसको डिस्प्लेसमेन्ट निकाल्न मिल्छ यहाँ। सो डिस्प्लेसमेन्ट विल बी इक्वल टु द्याट विल बी इक्वल टु हाइपोटेनस एन्ड द्याट विल बी इक्वल p² + b²। सो द्याट विल बी 7² + 7² and that will be 2 into 7²। so 7 बाहिर आयो। सो 7√2 मिटर आयो त्यसको डिस्प्लेसमेन्ट। ओके, सो फाइनली त्यसले हामीले 2 बाट 3 मा मुभ गर्न लगायो। सो अब यो 2 बाट 3 मा आइसकेपछि यहाँ आइसक्यो। सो यहाँ आइसकेपछि त्यसको डिस्टेन्स कति हो। डिस्टेन्सको कुरा गर्ने हो भने 1 बाट 2 मा गयो र 2 बाट 3 मा। सो फाइनल त्यसको डिस्टेन्स कति भयो होइन। सो डिस्टेन्सको कुरा गर्ने हो भने हामीसँग यहाँ डिस्टेन्स भयो सर्कमफेरेन्सको हाफ, किनभने त्यसले दुईटा क्वाड्रेन्ट फलो गरिसकेको छ। सर्कमफेरेन्सको हाफ भनेपछि सर्कमफेरेन्स हाम्रो 44 थियो। सो बाई 2 इज 22 मिटर। त्यसरी नै उसले डिस्प्लेसमेन्ट कति कभर गर्यो त। सो डिस्प्लेसमेन्ट भनेको ठ्याक्कै यो स्ट्रेट लाइन हुन्छ 1 देखि 2 सम्म। सो यो 1 देखि 2 सम्मको लागि हामीले भ्यालु कति भयो। सो द्याट विल बी इक्वल टु डायमिटर। सो द्याट इज 7 + 7 इज इक्वल टु 14 मिटर र त्यो भयो ड्यू वेस्टतिर। ओके, सो द्याट्स डिस्प्लेसमेन्ट। नाउ फाइनली त्यसले 3 बाट 4 मा गयो भने त्यसको डिस्टेन्स ट्राभल कति हुन्छ। सो द्याट विल बी सर्कमफेरेन्सको 3/4 पार्ट द्याट इज 75%। ओके, सो त्यसले 1 बाट 2 मा गयो र 2 बाट 3 मा गयो र 3 बाट 4 मा गयो। ओके, सो 4 मा गएपछि त्यसको डिस्टेन्स कति भयो त। सो द डिस्टेन्स इज सर्कमफेरेन्सको 3/4 पार्ट एन्ड द्याट विल बी इक्वल टु 3/4 इन्टु 44 एन्ड द्याट इज इक्वल टु 11 3 जा 33 मिटर। अब यहाँ त्यसको डिस्प्लेसमेन्ट निकाल्ने हो भने किनभने त्यो 4th पोजिसनमा आएको छ, यहाँ आएको छ, त्यसको लागि अब हामीले यो दुईटा पोइन्टलाई यसरी यहाँ जोइन गर्नुपर्ने हुन्छ। सो यहाँ हामीले के पायो कि यो दुईटा राइट एङ्गल ट्रायङ्गल हो।
र यो दुईटा इक्वल छ भने यो दुवै ट्रायंगल कन्ग्रुएन्ट भयो SAS बाट। सो इन दैट कंडीशन यो दुवै साइड इक्वल हुन्छ र हामीले पहिला नै यो साइड 1 देखि 2 सम्मको भ्यालु निकालिसकेको थियो। त्यो साइड 7/7√2 थियो, त्यसैले यो पनि कति हुन्छ त 7√2। सो इन दैट कंडीशन डिस्प्लेसमेन्ट हाम्रो कति हुन जान्छ त, अहिले हामीले म्याग्निट्युड मात्रै भनिरहेको छौँ। सो दैट विल बी 7√2। ओके, सो अब फाइनली त्यसले 1 बाट के गर्यो, 1 बाट 2 मा गयो, 2 बाट 3 मा गयो, 3 बाट 4 मा गयो, फाइनली 1 मा आयो भने त्यसको डिस्टेन्स कति भयो, अनि त्यसले एउटा साइकल कम्प्लिट गरेपछि डिस्टेन्स भनेको सर्कम्फरेन्सको बराबर हुन्छ। सो दैट विल बी 44 मिटर। र डिस्प्लेसमेन्ट भनेपछि इनिशियल पोजिसन र फाइनल पोजिसनको बिचको ग्याप हो। सो इनिशियल पोजिसनको यहाँ कुरा गर्ने हो भने यहाँ इनिशियल पोजिसन यहाँ थियो र फाइनल पोजिसन फेरि त्यही छ। सो दुईटा पोइन्टको बिचको ग्याप त 0 भयो। सो ग्याप 0 हुने बित्तिकै त्यसको डिस्प्लेसमेन्ट के हुन जान्छ त 0 भेक्टर हुन जान्छ। अब हामी स्पिड र भेलोसिटीको डिफरेन्सेसलाई हेर्न गइरहेका छौँ। बेसिकली म्याथमेटिकली हामीले स्पिडलाई डिफाइन गर्ने हो भने हाम्रो स्पिड भनेको हुन्छ डिस्टेन्स ट्राभल बाई टाइम टेकन। त्यसरी नै भेलोसिटीको कुरा गर्ने हो भने भेलोसिटीलाई हामीले म्याथमेटिकली डिफाइन गर्ने हो भने दैट इज डिस्प्लेसमेन्ट बाई टाइम टेकन। सेकेन्ड, स्पिड एउटा एस भनेको स्पिड, एस भनेको स्केलर, याद गर्ने तरिका हो। स्पिड भनेको स्केलर क्वान्टिटी हो। 2 हाम्रो भेलोसिटी भी भनेको भेलोसिटी, भी भनेको भेक्टर। सो भेलोसिटी भनेको यहाँ भेक्टर क्वान्टिटी हो। थर्ड, स्पिड जुन छ त्यो अल्जेब्रिक ललाई फलो गर्छ, त्यही भेलोसिटी भेक्टर ललाई फलो गर्छ, यानी ज्योमेट्रिक एडिसनलाई फलो गर्छ। तेस्रो, मुभिङ अब्जेक्टको स्पिड जहिले पनि नन जेरो हुन्छ, अनि स्पिड जहिले पनि पोजिटिभ हुन्छ मुभिङ अब्जेक्टको लागि। त्यही यानी यो जेरो हुन सक्दैन मुभिङ अब्जेक्टको लागि या नेगेटिभ हुन सक्दैन। त्यही मुभिङ अब्जेक्टको लागि भेलोसिटी त्यो पोजिटिभ पनि हुन सक्छ या जेरो पनि हुन सक्छ या नेगेटिभ पनि हुन सक्छ। त्यस्तै नै स्पिड टाइम ग्राफको एरियाले स्पिड टाइम ग्राफले डिस्टेन्स दिन्छ, त्यही भेलोसिटीको टाइम ग्राफ यानी VT ग्राफको एरियाले V × T इज डिस्प्लेसमेन्ट दिन्छ। सिक्स्थ डिफरेन्स, स्पिड भनेको सो एभरेज स्पिड जहिले नि ठुलो हुन्छ एभरेज भेलोसिटी भन्दा या त्यसको बराबर हुन्छ। एभरेज भेलोसिटी कहिले पनि म्याग्निट्युडमा एभरेज स्पिड भन्दा ठुलो हुन सक्दैन। इन केस अब्जेक्ट स्ट्रेट लाइनमा ट्राभल गरिरहेछ भने बिना डाइरेक्सन चेन्ज गरिकन त्यति बेला एभरेज स्पिड र एभरेज भेलोसिटी दुवै इक्वल हुन्छ। र इन केस अब्जेक्ट कर्भ लाइनमा ट्राभल गरिरहेछ भने त्यति बेला एभरेज स्पिड एभरेज भेलोसिटी भन्दा ठुलो हुन्छ। एभरेज स्पिड को फर्मुला हुन्छ टोटल डिस्टेंस ट्राभल्ड बाय टोटल टाइम टेकन। सो हामीले यहाँ टाइम इन्टरभल कम्पेरिटिभली लङ्गर लिने हो भने हामीसँग एभरेज स्पिड आउँछ। त्यही हामीले इन केस अब्जेक्ट को स्पिड चेन्ज गरिरहेछ भने त्यति बेला हामीले इन्स्टेन्टेनियस स्पिड यानी इन्स्टेन्टेनियस स्पिड भनेको पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा हामीले निकाल्ने हो। जस्तो 4 PM या 5 PM मा या 4:10 PM मा हामीले निकाल्यो। सो यो पार्टिकुलर इन्स्टेन्टमा भयो। त्यसरी नै हामीले 4 PM देखि 4:30 PM सम्म टाइम निकाल्यो। सो यहाँ हाम्रो टाइम इन्टरभल भनेको 30 मिनट भयो। सो यो लङ्गर इन्स्टेन्ट भयो। सो लङ्गर ड्युरेसनको लागि हामीले जुन टाइम निकाल्छौँ स्पिड निकाल्छौँ त्यसलाई हामी एभरेज स्पिड भन्छौँ। त्यही स्मल ड्युरेसनको लागि जुन हामी स्पिड निकाल्छौँ एकदमै स्मल इन्टरभल भनेको डेल्टा टी टेन्स टु 0 को लागि जब हामी स्पिड निकाल्छौँ त्यति बेला हाम्रो जुन dx/dt को भ्यालु आउँछ त्यसलाई हामी के भन्छौँ त इन्स्टेन्टेनियस स्पिड।
सो जहिले पनि फिजिक्समा हामी दुईटा भ्यालुलाई एप्रोच गर्छौँ, एउटा एभरेज भ्यालुलाई र अर्को इन्स्ट्यान्टेनियस भ्यालुलाई। जब कुनै कुरा फ्लक्चुएट गर्छ भने टाइम अनुसार, त्यति बेला हामी त्यसको पार्टिकुलर इन्स्टेन्टमा या पार्टिकुलर टाइम पोइन्टमा हामी त्यसको इन्स्ट्यान्टेनियस भ्यालुलाई निकाल्ने गर्छौँ। त्यसरी नै जति बेला हामीलाई लङ ड्युरेसनको लागि एभरेज भ्यालु चाहिएको हुन्छ, त्यति बेला हामी एभरेज स्पिड या एभरेज भेलोसिटी, एभरेज एक्सेलरेसन या एभरेज करेन्ट जस्तो कन्सेप्टलाई फिजिक्समा लिएर आउने गर्छौँ। सो यसको लागि हामी यहाँ केही इक्जाम्पल्सहरू लिन गइरहेछौँ। लेट्स से हामीसँग यहाँ स्पेसल कन्डिसन छ, यसमा हामी टाइम t1 र टाइम t2 छ र एकछिनको लागि मानौँ यो टाइम t1 र t2 दुवै इक्वल छ र त्यो 30 सेकेन्ड हो, कम्पेरेटिभली लङ्गर ड्युरेसन हो। र यति बेला यहाँ चाहिँ अब्जेक्टको स्पिड 20 मिटर पर सेकेन्ड थियो र यहाँ त्यसको स्पिड 10 मिटर पर सेकेन्ड थियो। अब हामीले त्यसको एभरेज स्पिड निकाल्ने हो भने हामी त्यसको कसरी एभरेज स्पिड निकाल्ने? सो एभरेज स्पिडको फर्मुला जब टाइम इक्वल हुन्छ भने when the time is equal, त्यति बेला हामी एभरेज स्पिडलाई कसरी निकाल्न सक्छौँ? सो द्याट विल बी इक्वल टु हाम्रो पहिलो स्पिड v1 प्लस v1/2 र भेलोसिटी र स्पिडको लागि हामी कमन सिम्बल युज गरिरहेको हुन्छौँ भीले नै। सो स्पिडको लागि हामीसँग कुनै स्पेसल सिम्बल छैन। भेलोसिटीलाई छुट्याउनुको लागि हामी त्यसलाई भेक्टर साइनले माथिमा रिप्रेजेन्ट गर्छौँ, एरो लगाउँछौँ। सो स्पिड इज इक्वल टु v1 प्लस v2/2 एन्ड द्याट विल बी इक्वल टु 20 प्लस 10/2 एन्ड द्याट इज 30/2 एन्ड द्याट इज इक्वल टु 15 मिटर पर सेकेन्ड। सो टाइम इक्वल छ भने हामीले त्यति बेला त्यसको स्पिडहरूलाई, जस्तो मानौँ यहाँ हामीसँग 3वटा टाइम फ्रेम हुन्थ्यो भने हामी त्यसलाई 3 सँग डिभाइड गर्थ्यौँ, nवटा हुन्थ्यो भने हामी त्यसलाई n सँग डिभाइड गर्ने गर्थ्यौँ। सो इनकेस यो त भयो जब टाइम इक्वल छ, र इनकेस हामीले डिस्टेन्स इक्वल लिने हो भने त्यसको लागि हामीले कसरी एभरेज स्पिड निकाल्न सक्छौँ? सो हामीसँग यहाँ दुईटा सिचुएसन छ, यो फर्स्ट 10 किलोमिटर र यो अर्को 10 किलोमिटरको लागि अब्जेक्टको स्पिड यहाँ v1 20 मिटर पर सेकेन्ड थियो र यहाँ v2 30 मिटर पर सेकेन्ड थियो। अब कसरी त्यसको एभरेज स्पिड निकाल्ने? सो यहाँ हामीले एभरेज स्पिड निकाल्नुको लागि फर्मुला युज गर्नुपर्ने हुन्छ 2v1/v2/v1 प्लस v2। अब यो फर्मुलामा हेर्दा हामीले के पाउँछौँ? डाइमेन्सनली यहाँ दुईटा भेलोसिटी स्पिड छ र तलमा स्पिड प्लस स्पिड इज स्पिड। सो स्पिड क्यान्सल भएपछि फाइनली हाम्रो स्पिडको डाइमेन्सन आउँछ, त्यसैले यो डाइमेन्सनली फर्मुला करेक्ट छ। सो 2 इन्टु यहाँ दुवै 10 किलोमिटरको लागि हामी स्पिड निकालिरहेछौँ। सो दुवैमा हामीले के हेरिरहेछौँ कि जुन हाम्रो डिस्टेन्स ट्राभल छ त्यो चाहिँ इक्वल छ। सो यहाँ S1 10 किलोमिटर छ, सो S2 भनेको यहाँ 10 किलोमिटर हो। सो 2 इन्टु 20 v1 र 30/v1 प्लस v2, सो द्याट इज 20 प्लस 30 एन्ड द्याट विल बी इक्वल टु 3 2 जा 6 2 जा 1200/30 प्लस 20 इज 50। सो 5 यहाँ क्यान्सल भयो। सो फाइनली हामीसँग एन्सर आयो 5 2 जा 10 and यहाँ 5 4 जा, so 24 मिटर पर सेकेन्ड। सो दिस इज द एभरेज स्पिड। सो एभरेज स्पिडको हामीले छुट्टै छुट्टै फर्मुला लगाउनु पर्ने हुन्छ। डिस्टेन्स इक्वल भएको बेलामा हामीले चाहिँ यो फर्मुला लगाउनु पर्ने हुन्छ, त्यसरी नै टाइम इक्वल भएको बेलामा हामीले चाहिँ यो फर्मुला लगाउनु पर्ने हुन्छ। सो अब हामी अघिकै इक्जाम्पल लिन गइरहेछौँ र त्यसमा हामी स्पिड र भेलोसिटी क्यालकुलेट गर्न गइरहेछौँ। एकछिन पहिलाको इक्जाम्पलमा हामीले हेरेको थियो कि फर्स्ट रुटबाट अब्जेक्टले मुभ गर्दा, सो हामी फर्स्ट रुटको लागि कुरा गर्ने हो भने अब्जेक्टले मुभ गर्दा कति डिस्टेन्स ट्राभल गरेको थियो? सो डिस्टेन्स वाज 500 मिटर एन्ड द डिस्प्लेसमेन्ट कभर 100 मिटर। ओके, एकछिनको लागि मानौँ कि यसको लागि यसले फर्स्ट रुटबाट ट्राभल गर्दा यसलाई 10 सेकेन्ड लाग्यो। अब यो हाम्रो यो केसमा एभरेज स्पिड निकाल्ने हो भने द एभरेज स्पिड विल बी इक्वल टु टोटल डिस्टेन्स ट्राभल बाई टोटल टाइम टेकन, र हाम्रो यहाँ डिस्टेन्स 500 मिटर छ र टाइम भनेको 10 सेकेन्ड हो। सो द्याट विल बी इक्वल टु 50 मिटर पर सेकेन्ड। ओके, यही हामीले एभरेज भेलोसिटी निकाल्ने हो भने एभरेज भेलोसिटी निकाल्ने हो भने टोटल डिस्प्लेसमेन्ट लिनुपर्ने हुन्छ हामीले। सो टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन, र टोटल डिस्प्लेसमेन्ट हाम्रो यहाँ कति छ त 100 मिटर फर्स्ट रुटको लागि, र टाइम भनेको 10 सेकेन्ड हो। सो द्याट विल बी 10 मिटर पर सेकेन्ड ड्यू इस्ट। हामीले के पायो कि यो म्याग्निट्युड जुन छ यसको न्युमेरिकल भ्यालु हेर्नुहोस् यहाँ। सो 10 र 50मा 50 ठुलो छ। सो यहाँ हामीले के पायो कि हाम्रो जुन एभरेज स्पिडको म्याग्निट्युड छ त्यो एभरेज भेलोसिटी भन्दा चाहिँ ठुलो छ, किनभने यो अब्जेक्ट कर्भ पाथमा मुभ गरेको छ।
त्यही स्ट्रेट लाइनमा मुभ गरेको भए डिस्टेन्स र डिस्प्लेसमेन्ट दुवै इक्वल हुन जान्थ्यो। त्यो सिचुएसनमा एभरेज स्पिड र एभरेज भेलोसिटी इक्वल हुन जान्थ्यो। सो आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस, प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। इट्स मी आरपी सिंह साइनिङ अफ। Have a nice day.